मेरो वाला त अलि छोत्रो भयो नि त पुरानो नि भयो यदि दिनले साटन न त त मेरो वालालाई जा म तेरो वालालाई जान्छु दुई तीन दिनले काम चलाउन त दुईटाले के भयो र रमाइलो नि हुन्छ पुरानो भएपछि त्यति मजा नि आउन न हेर त्यसैले यार मजा आउन घर कि मुर्गी दाल बराबर जस्तै भयो के यार मेरो माल पनि ठिकै छ त्यो पुरानो कति हल्लाउने यार नयाँ सिलित्त सिलित्त अलि लङ हुँदैन नयाँ भनेपछि पुरै सिक हानिहाल्छ क्या पहिले तैँले बिहे पनि भर्खर भर्खर गरेको छ 5-6 दिनसम्म मैले रगडेँ भने मलाई त्यो पनि फेरि मन पर्दैन चट माया किसम दुईजना नगरकोट माया किसम रगड्न सामान रगड्छु अब भएर के पुरानो भयो के रगड्ने भन्नु भयो के लङ पनि टिक्दैन नि त फेरि सुटो मलाई रिस नउठ है फेरि र नयाँ बुढी छ भन्दै हुनु त्यो त्यही रगड्न जानु भएको क्या हो एक नम्बरको बोका सो हेलो एन्ड नमस्ते एभ्रीवान वेलकम ब्याक टु द अनदर भिडियो गाइज आजको भिडियो के छ भन्ने कुराहरू सिधै भिडियोमै गएर थाहा हुन्छ तपाईँहरूले अलमोस्ट मेरो थम्बनेल र टाइटल हेरेर पनि अलमोस्ट तपाईँहरूले गेस गरिसक्नुभयो होइन आजको भिडियो चाहिँ ओपी खतरा छ अब त्यसको बयान गरेर सक्दिनँ म तपाईँहरूले हेरेपछि सबै कुरा थाहा पाइहाल्नुहुन्छ होइन इनसम्म हेरिदिनुहोस् होला एकदम इन्टरटेनिङ छ भिडियो चाहिँ होइन त्यस्तै अरू अरू भिडियो चाहिन्छ भने पनि तपाईँहरूले रिक्वेस्ट गर्नु होला कुनै भिडियोमा प्रयाङ गर्नु छ भने गाइज होइन अनि ब्लगहरू पनि आउँदै गर्छ गाइज होइन सो गाइज यो भिडियोलाई तपाईँहरूले सर्लक्कै लाएर लास्टसम्म हेरिदिनु होला लास्टसम्म हेरेर कस्तो लाग्यो कमेन्ट गर्दिनु होला अनि टक लाएर लाइक पनि गरिदिनु होला सो गाइज अब म सिधै प्रयाङ गर्न गएँ है त हेलो के छ यार साथी ठिक छ अँ यार म त एकदम ठिक छु यार तेरो के छ भन्न अँ यार सब ठिक छ यार अँ चलिरहेछ सब कुछ चलिरहेछ भइरहेछ यार के गर्नु यस्तै भइरहेछ यार तँसँग के कुराहरू गर्नु थियो क्या यार त्यही भएर कल गरेको यसो कुराहरू गरौँ न त तँसँग भनेर अब के भन्नु यार अब फेरि यार तैँले दिन्छस् कि दिन्नस् फेरि यार दिने भए मात्रै कुरा गर्छु अब दिने दिन्छस् कि दिन्नस् भन्ने कुरा हो क्या तेरो अब मेरो वाला त अलिक थोत्रो भयो नि त पुरानो नि भयो के यार मेरो त अलिक पुरानो नि भयो थोत्रो नि भयो यार तेरो अलि नयाँ छ नि त तेरो त मेरो लैजा म तेरो लैजान्छु साटौँ त के भयो यदि दिनले साटौँ न त मेरो वाला लैजा म तेरो वाला लैजान्छु यार के भयो त तिमी दुई तिन दिनलाई काम चलाउनु त दुइटाले के भयो र रमाइलो नि हुन्छ तैँले कति नयाँ तेरो त भर्खर भर्खर हो नि त नयाँ तेरो अब मेरो अब अलि पुरानो भइसक्यो अब पुरानो भएपछि त्यति मजा नि आउन्न हेर मजा नि आउन्न हेर त्यही भएर तेरो अलि केही भएपछि मजा नि आउँछ नि त त्यही भएर तेरो मलाई पठाइदिए दिन मिल्छ कि मिल्दैन त्यही भएर त मैले अब आफूले अर्ड लगाइलाई लास्टै अर्ड लगाइरहेको थिएँ क्या सोध्न अनि भन्न पनि अर्ड लगाइरहेको थियो त्यही भएर अब तेरोवाला मलाई दिए म तँलाई दिन्छु मेरोलाई दिन्छु अब साथी साथीमा त्यही त हो नि साटा साट गरौँ के हुन्छ रमाइलो हुन्छ साट साट गरेर रमाइलो पनि हुन्छ मजा नि आउँछ हेर यार साटौँ न त के भएर यार मेरो त पुरानो भएर आएको छ यार मजा आउनु घर कि मुर्गी दाल बराबर जस्तै भयो क्या यार के दोस्त दिने कि नै भन्न तेरो दिने कुरा त होइन भन्छ फेरि यार के हुन्छ त साथी साथीमा त्यो यसो मिलाउँ न मिलाउने त हो नि त मेरो माल रहेछ मेरो माल पनि ठिकै छ चुप लगाएर बस्न यहाँ डिस्टर्ब नगर्न फोन गरिरहेको छु त यार साथीमा आएको छ यार पुरानो भएर यार खेरि लागिसक्यो यार के हो त्यो दिन त के यार पुरानो मजै लाग्दैन कति हाल लाउने त्यही पुरानो यार म त्यही पुरानो कति हल्लाउने यार नबोल्न यार एक कुरा गर्दै थियो एकछिन त दे यार तेरो नयाँ छ नि त नयाँ सिलित्त सिलित्त नयाँको त कुरै छोड्दैन यार नयाँ माल त जे पनि राम्रो हुन्छ एकछिन चुप लाग न म बोल्दैछु कि फोन खासै गतिलो छैन अब तैँले मेरो त यस्तो हुन्छ नि त फेरि मेरो लागि तेरो नयाँ हो तेरो लागि मेरो नयाँ हो
मेरो तँलाई नयाँ तेरो मलाई नयाँ त्यही त त मेरो अनटेस्ट हो तेरो लागि तेरो मेरो लागि मलाई अनटेस्ट हो तेरो अलि मेरो भन्दा अनटेस्ट हो मेरो त अब बुढो भइसक्यो बुढो भइसक्यो प्यारी समझ गई काम दिने छोडिसक्यो काम दिने छोडिसक्यो एकछिन यार अलि लङ हुँदैन त्यही सर्ट सर्ट मात्रै हो चुतिया बनाया तुमको मलाई फेरि लङ जानुपर्छ अब तेरो त अलि जान्छ नि त अहिले आउँछु लिन तैँले दिन्छस् भनेपछि अहिले भर्खर कुद्दै आइहाल्छु मलाई फेरि नयाँ भनेपछि फ्रेस भनेपछि पहिले लास्टै फेरि नयाँ भनेपछि पुरै सी खानिहाल्छ क्या पहिले के बोले भाइ अब के बोले घोड्छु रगड्छु म तेरो केही दिन केही दिन रगड्छु पुरै घोटिसक्यो तैँले बिहे पनि भर्खर भर्खर गरेका छ नयाँ हो नि त तेरो पठाइदिएन के भएर साटम लाग्नु त साटम न त यही दिनले मात्रै भए पनि साटम केही छैन फेरि यस्तो हो क्या मलाई फेरि जतिसुकै फ्रेस भए पनि जतिसुकै नयाँ भए पनि पाँचदेखि छ दिनसम्म मैले रगडेँ भने मलाई त्यो पनि फेरि मन पर्दैन मलाई त फेरि छ छ दिनमा सात सात दिनमा चेन्ज गऱ्यो भने अलिकति रमाइलो लाग्छ मजा नै आउँछ नि त होइन छ छ दिन सात सात दिनमा चेन्ज गरिराख्नुपर्छ मजा नै आउँछ यार फेरि रैलानी हुन्छ मजा नै आउँछ मलाई यार मलाई नगरकोट लगेर जानु मन छ यार चट्ट मायाको छौँ दुईजना नगरकोट मायाको छौँ रगड्न सामान रगड्छु अब लगाएर सरम है कुछ रैला हान्दै यार त्यही भएर हो क्या पुरानो पुरानो भइसक्यो क्या काम दिनु भनेर सुनिदिनुहोस् भोलि लिन आउँछु नि त म हुन्छ ल ल यार भोलि लिन आउँछु है त के भयो के हो के रगड्ने भन्दै हुन्थ्यो पुरानो भयो अरे भयो के तँलाई भर्खर के भन्दै हुनुहुन्थ्यो के भने के मैले भर्खर के भन्दै हुनुहुन्थ्यो भर्खर के भने मलाई पुरानो भयो भने मैले के पुरानो भयो के रगड्ने भन्दै भयो कि दुईजना मात्र जाने नुवाकोट भन्नु दुईजना जाने हो नुवाकोट जाने नै दुईजना हो क्या धेरै त अनि सकिन्न नि त धेरै त को दुईजना भन्नु कोसँग जानला धेरैजना त थिए त पनि थिएन को जान भएको भन्नु त धेरै त थिए त पनि थिएन अनि त्यही भएर क्या पुरानो मलाई पुरानो नै भइसक्यो क्या के पुरानो मलाई अति नै मलाई चाहिँ नुवाकोट जाँदाखेरि थेक्दा पनि थेक्दैन त्यही भएर मलाई अलि त्यसले थेक्नु पऱ्यो नि त होइन भन्नु न त के हो पुरानो अरे कि घस्रिनु पर्यो कि कस्तो यार काने बटार्दैन मेरो यार अस्ट्रेलियन गरी यार खिया लाइसक्यो मलाई नभर के होइन के यार खिया लाएर यार तना भइसक्यो होइन होइन बस्ने एकछिन कुरा गरेर बसेर कुरा गर्नु यस्तो हो क्या नुवाकोट जाने हो नि त खिया लाग्यो भाउ खिया लागेपछि फेरि लङ पनि टिक्दैन नि त फेरि लङ पनि टिक्दैन लङ टिक्दैन के भयो लङ टिक्दैन म त वाक्क परिसक्यो मलाई पुरानो मलाई नयाँ चाहियो त्यही भएर साथीसँग छ नयाँ को केटीसँग जान लागि को नयाँ केटा तपाईँको साथीसँग नयाँ केटी छ हो होइन कि त्यस्तो होइन यार मलाई अब अलिकति त रमाइलो गर्नु छ क्या मलाई यार खिया लाएर होइन भइसक्यो म त सक्दिनँ त्यस्तोमा त यार म त हिँड्छु जान्छु अहिले लिन बरु यार दुईजना जाने बरु उतै रगड्छु म रगडसम्म रगड्छु म के रगड्ने भन्नुहुन्छ है सुटो मलाई रिस नउठाउनु है फेरि सुटो मलाई रिस नउठाउनु है फेरि ल ल अनुहारसँग नपरेको बाजार आफू मात्र ल्याङ बोलिरहेको छ केही बुझ्नु सुझ्नु छैन केही छैन मलाई खिया लागेर पुरानो भयो म सक्दिन यसरी म त चेन्ज गरे गरे गर्ने हो म त छ छ दिन हप्ता हप्ता दिन के चाहिँ चेन्ज गर्नुहुन्छ के चाहिँ चेन्ज गर्नुहुन्छ भन्नु त के चेन्ज गर्नुहुन्छ भन्नु त लाजै छैन के चेन्ज गर्नुहुन्छ म अहिले फेरि मलाई बोल्न त दे बोल्न त दे बोल्नै दिनुहोस् के चेन्ज गर्ने कसो चेन्ज गर्ने भनेर बोल्नै दिनुहोस् त अहिले अनि भन्नु भन्नु त राम्रोसँग सोद्धाखेरि आधा घन्टा भइसक्यो सोधेको नि भन्दैछु त अनि भन्न दिनु पऱ्यो नि मुखले
कसले चाहिँ रगड्न जाने हो र बाहिर निस्किदिए पो त खुट्टो सुटो भाँचेर नै हो रगड्ने भनिरहेको छु त रगड्छु म के भयो त साथीको ल्याएर नयाँ रगड्दा के हुन्छ त साथीको ल्याएर नयाँ नयाँ चिज रगड्दा तपाईँको साथीको के अरे नयाँ बुढी छ भन्दै हुनुहुन्थ्यो त्यही रगड्न जानु भएको क्या हो पार्टीको पछाडि राम्रो हुन्छ मलाई आज बोल्नु मुड पनि छैन त्यही पनि भन्नु को केटी चाहियो तपाईँलाई मलाई नयाँ चाहियो नयाँ चाहियो ऊ चाहियो भनेको मेरो बाइक पुरानो भयो तेरो नयाँ थिएँ चियालाइसक्यो मेरो बाइकमा दुईजना जाने उहाँ तरमा जाने उहाँ रगड्छु म तेरो नयाँ नयाँ किन त्यो बे गरेको मान्छे भन्नुहुन्छ ए भगवान् तैँले भर्खर भर्खर बे गरेछस् तेरो कार छ कारमा जा दुईजना कारमा चढ बाइक किन ऊ गर्छौ दुईजना भनेर एक्सेस गर्न पो खोजा त मैले बोल्न दिस मलाई